साथीहरूसँग बिताएको पलहरू दिनहरू होइन यो स्कुलसँग होइन अनि यो स्कुल 8 वर्ष पढेको नि त अनि यो छोडेर गएको चाहिँ 5 वर्ष जस्तो भयो होला अनि चाहिँ माथि गयौँ हामी अनि त्यहाँदेखिको चाहिँ अहिले चाहिँ म त्यही खाजा पुऱ्याउनु नानीहरूलाई खाजा दिने गरिरहेछ त्यही भएर आउँछु कहिले कहिले अनि पहिला चाहिँ म यहीँ पढेको 8 वर्ष अनि एकदमै यहाँको सरहरू एकदमै सपोर्टिभ हुनुहुन्छ एकदमै अब स्टुडेन्टलाई केयर गर्ने खालको अनि हाम्रो प्रिन्सिपल सर झन् कति फ्ल्याङ्की टाइपको हुनुहुन्छ क्या सर चाहिँ अनि अरू सरहरू पनि राम्रै हुनुहुन्छ तर अहिले चाहिँ बेसी नै चेन्ज भएको छ नि त सरहरू पनि अनि चेन्ज हुनु भएको छ र अहिले चाहिँ त्यस्तो याद छैन कस्तो कस्तो सरहरू आउनु भएको छ भनेर तर जस्ट हामीले पढ्दाखेरि चाहिँ राम्रै सरहरू हुनुहुन्थ्यो होइन हामीलाई म्याथ पढाउने सरहरू होइन अनि धेरै हुनुहुन्थ्यो म्यामहरू हुनुहुन्थ्यो यहाँनिर हामी के भन्छ यहाँनिर हामी एटेन्डेन्स हुन्थ्यो क्या हामी लाइनै बस्थ्यौँ अनि यहाँनिर बसेर होइन जस हुन्छ नि त्यतिखेर त अर्कै थियो नि त चकचके स्वभावकोहरू थियौँ होइन तर भए पनि यहाँनिर हामीले 8 वर्ष बितायौँ कसरी बितायौँ